म देवेन्द्र श्रेष्ठ यो हाम्रो यो चाहिँ अक्सिजन प्लान्ट यो पिएसए टाइपको प्रेसर स्विङ एब्जर्सन मेथडको हो अब यसको क्षमता भनेको 420 लिटर प्रति मिनटको हो यसको क्षमता अनि यसको प्युरिटी 93% हुन्छ 93% हुन्छ अनि अब यसले कसरी यो प्रेसर स्विङ एड्जसन मेथड भनेको चाहिँ यो हावामा रहेको हावालाई हावामा चाहिँ 78% चाहिँ नाइट्रोजन हुन्छ 21% अक्सिजन हुन्छ र 1% अन्य ग्यासहरू हुन्छ अब यसले चाहिँ के गर्छ भन्दाखेरि अक्सिजनलाई मात्रै अगाडि बढ्न दिन्छ र अन्य ग्यासहरूलाई रोकिदिन्छ यसको मलिकुलर सिपले यसमा रहेको यो दुईवटा त्यो सेतो जुन कोलम छ त्यो कोलममा रहेको मलिकुलर सिपले चाहिँ नाइट्रोजन लगायत अन्य ग्यासहरूलाई रोक्छ र अक्सिजन शुद्ध अक्सिजनलाई मात्रै अगाडि बढ्न दिन्छ र शुद्ध अक्सिजन यो युनिटले यो अक्सिजन प्लान्टले 420 लिटर प्रति मिनट यसले दिन सक्छ भने हाम्रो बुस्टर यसमा जडान गरिएको बुस्टरले प्रतिदिन 50 सिलिन्डर भर्न सक्छ भनेको 150 बार हुन्छ अथवा 2000 पाउन्ड पाल्पा जिल्लामा सेकेन्ड वेभमा जुन अक्सिजनको अभाव भएको थियो जसरी हामी अक्सिजनको लागि भनेर चितवन बुटवल भैरवा चाहिँ धाउनु परेको अवस्था थियो त्यसरी धाउँदा पनि अक्सिजन नपाएर फिर्ता आउनु परेको अवस्था पनि तितो भोगाइ हामीलाई रहेको छ त्यसलाई मध्यनजर गरेर हामीले अक्सिजन प्लान्टको लागि भनेर माग गरेका थियौँ जसरी माग भएको थियो त्यो अनुसारको सम्बोधन भएर अहिले हामी अक्सिजन प्लान्टलाई जडान गरेर अब सञ्चालनमा ल्याउन सफल भएका छौँ यसले गर्दाखेरिमा अब हामीलाई विगतका दिनहरू जुन दुःख गर्नु परेको थियो त्यसलाई चाहिँ भुल्न सकिने अवस्था चाहिँ छ र पाल्पावासीहरू लगायत छिमेकी जिल्लाका वासीहरूले पनि यो अक्सिजनबाट उत्पादन भएको अक्सिजन प्रयोग गर्न सक्ने अवस्था रहेको छ यसले गर्दाखेरिमा दुईवटा तरिकाले सेवा लिन सकिने भयो एउटा यसबाट पाइपलाइन बिछाएर सोझै बेड बेडमा लान सकिने भयो भने अर्को भनेको यसले छुट्टै अक्सिजन सिलिन्डर भरेर विभिन्न ठाउँहरूमा जस्तै पालिकाहरूमा अथवा हाम्रै हस्पिटलमा पनि अब सिलिन्डर भरेर चाहिँ राख्न सक्ने त्यसरी सुविधा दिन सक्ने अवस्था रहनुभयो